वर्तमान सिलगढ़ीमा बढ्दो कोरोना भाइरसको संक्रमणलाई ध्यानमा राख्दै बिजनबारी भेगमा सिलगढ़ीबाट आउने ब्रोइलर कुखुरालाई संक्रमणको खतरा नहटेसम्म प्रतिबद्ध लगाएको छ। मुख्य रूपमा ब्रोइलर कुखुरा विक्रेता दास केविनका मालिक शेखर दास तथा स्थानीय रङ्गित समाज अगमचोकको सभापछि उक्त निर्णय लिएको हो। अर्कोतिर गाउँ समाजको हितमा काम गर्दै शेखर दासले आफ्नो दोकान समेत बन्द गरेका छन्। यसको थप जानकारी समाजको सचिव इन्द्र सुब्बाले दिएका छन्। यहाँ बिजनबारी बजारदेखि केही तलतिर कि यहाँ अगमचोक नै हो हजुर अगमचोकमा छौँ र यहाँ विशेष रूपमा हामीले के सुन्नुमा आइरहेको छ भने यो अगमचोकमा अवस्थित भएको यो एउटा दास केबिन अथवा यहाँ एउटा कुखुराको एउटा सप्लायर थियो। यो सप्लायरमा चाहिँ उहाँहरूको एउटा समाजको निर्णय मुताबिक केही कामहरू भइरहेको छ, कुखुराको विषयमा एक्सन गर्नुभएको छ भन्ने सुनेको छ र यसै विषयमा हामी सेक्रेटरी रङ्गितसँग सेक्रेटरी हजुरको परिचय इन्द्र सुब्बा हजुर र विशेष नि यो तपाईँहरूले जुन प्रकारको एउटा निर्णय गर्नुभएको छ यो के होला अलिकति बताइदिनुहोस् न। यो चाहिँ अहिले अब विशेष एउटा संसारभरि नै फैलिरहेको महामारी है, यो जुन चाहिँ COVID-19 कोरोना भाइरस लिएर पाहाडभरि नै समयमा सबैजना अहिले एउटा आफ्नो आफ्नो गाउँ समाजको सुरक्षाको लागि है समाजहरूले काम गरिरहेको छ। त्यस्तै सन्दर्भमा हामी अगमचोक यो बिजनबारी रङ्गित सङ्घ समाजले पनि एउटा निर्णय के लिँदैथ्यौँ भन्दाखेरिमा गएको सता समयहरूमा यसरी हाम्रो गाउँभित्र धेरैवटा आज सिलगढीबाट है गाडीहरू रातारात छिरिरहेको थियो अनि अब यो विषयमा आज चालक वर्गसँग बसेर बातहरू मार्ने हामीले एउटा योजनाहरू पनि बनाइरहेको थियौँ तर हुन सकेको छैन। तर हाम्रो अहिले गाउँभित्र चाहिँ एउटा यो कुखुराको दोकान है हाम्रो हामी काका भनेर उहाँलाई सम्बोधन गर्छौँ है शेखर दास र उहाँसँग हामीले एउटा राम्रो सम्झौतामा है उहाँलाई हामीले सम्झायौँ एउटा गाउँको हामी एउटा सुरक्षाको निम्ति यो कुरालाई हामी रोक्न सक्छौँ भनेर उहाँसँग वाद विवाद गर्दाखेरि उहाँले है हुन्छ नि त भनेर उहाँले पनि एउटा हामीसँग है एउटा भनौँ है कोअपरेट गर्नुभयो कम्प्रोमाइज गर्नुभयो उहाँले अनि उहाँ दास केबिनको मालिक शेखर दास अनि एउटा रङ्गित सङ्घ समाजको एउटा भनौँ न है सम्झौतामा चाहिँ यो कुरो भएको छ जुन कुरोले चाहिँ आज गाउँ सुरक्षित छ भनेर चाहिँ हामी चाहिँ बुझ्न सक्छौँ। भनेपछि नि के चाहिँ बन्द गर्नुभएको छ कस्तो के अहिले फिलहाल चाहिँ हामीले यो यहाँ चाहिँ एउटा यो दोकान विशेष यो दास केबिनमा सिलगढी एउटा कुखुराहरू आइरहेको थियो अनि यो कुखुराले अरू जग्गा आओस् चाहे नआओस् हामीलाई केही छैन है अरू जग्गाको आफ्नो आफ्नो समाज छ तर हामीले हाम्रो गाउँभित्र हाम्रो समाजभित्र चाहिँ एउटा सुरक्षाको निम्ति चाहिँ कुरा गरेका थियौँ अनि त्यसले गर्दा उहाँले पनि यो कुरालाई मानिदिनु भएको छ हामीले अघिबाटै उहाँलाई हामीले धन्यवाद दिइसकेका छौँ। कति जस्तो चाहिँ कुखुराहरू हुनुभएको कुखुराहरू अहिले अब लकडाउनको समयले गर्दा अलिकति मार्जिन पनि बढेको थियो कुखुराको दाम त्यसले गर्दा एउटा लिमिटेड हिसाबले उहाँको आइरहेको थियो अनि ठाउँ ठाउँमा सप्लाईहरू भइरहेकै थियो उहाँको है र उहाँले साँच्चै नै एउटा समाजको निम्ति भनेर ठुलो एउटा बलिदान दिनुभएको छ हजुर। भनेपछि उहाँको सप्लाई टोटल अहिले चलेको छैन टोटल अहिले उहाँको हजुर सप्लाईहरू बन्द भएको छ यहाँ आज बन्द भएको कारणले गर्दा आज धेरैवटा ठाउँहरूमा आज है दोकानहरू बन्द भएको हामीले सुन्नमा पाएको छौँ।